सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो अभिवादन जयमासी अनि परमेश्वरलाई चिन्न नहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। आज म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। तपाईहरु आराम कुशलै हुनुहुन्छ होला। धेरै समय पछाडि फेरि म तपाईहरुको बीचमा एउटा वचन लिएर आउन मन लाग्यो अनि परमेश्वरले अनुग्रह गर्नुभयो अनि हरेक परिस्थिति अनि विराममा परमेश्वरले अनुग्रह गरिकन चंगै गर्नुभयो। परमेश्वरलाई धन्यवाद। अनि तपाईहरुको बीचमा साँच्चै परमेश्वरको बोलावट जुन इजिकियललाई भएको छ र यसरी प्रकाश 22 को 7 मा भन्नुभएको छ। परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो अनि परमेश्वरले हामीलाई एउटा सबै जातिजना हामी मानिसहरू छौं। हामीलाई परमेश्वरले बोलावट दिनुभएको छ अनि परमेश्वरले हामीलाई जुन रच्नु भएको छ त्यही अनुसारको हामीलाई काम अनि ज्ञान बुद्धि विवेक दिनुभएको छ र हामी त्यही अनुसार नै चल्नुपर्ने हुन्छ। र यसरी यहाँ भनेको छ प्रकाश 22 को 7 मा भनेको छ येशू चाँडै आउँदै हुनुहुन्छ। हेर म चाँडै आउँदै छु। यस पुस्तकको अगमबानीका वचन पालना गर्ने धन्य हो। जुन अगमबानीहरू पहिलादेखि नै परमेश्वरले जुन हामीलाई सृष्टि गर्नुभयो, जब यी वचनहरू बोल्न थाल्नुभयो अनि त्यसरी उहाँले कसैलाई बोल्ने, कसैलाई शिक्षा, कसैलाई अब ज्ञान बुद्धि विवेक, अब त्यस्तो परमेश्वरले हामीलाई ज्ञान बुद्धि विवेक दिनुभएको छ। अनि जसले चाहिँ जुन अगमबानी बोलेको हुन्छ ती अगमबानीहरू चाहिँ बोल्नु भएको छ, बोल्दै आउनु भएको छ। त्यो अगमबानीहरू पूरा पनि हुँदै आएको छ र ती अगमबानीलाई पालना गर्ने मानिस चाहिँ धन्यको हो भनेर यसरी प्रकाश 22 को 7 ले भन्दछ। अनि हामी चाहिँ कति कुराहरू बुझेको छौं, जानेको छौं र पनि बोल्नको निम्ति चाहिँ हामीलाई डर लाग्छ। कसले के भन्छ कि, कसले के गर्छ कि भनेर हामी डराउँछौं। तर हामी चाहिँ डराउन चाहिँ मानिसहरूसँग होइन, परमेश्वरसँग मात्रै डराउनु पर्दछ। र परमेश्वरले यसरी इजिकियललाई भन्नुभएको छ। इजिकियललाई बोलावट भएको है, तर पनि इजिकियल डराएको हुँदाखेरि यसरी भनेको छ 6 देखि 8 सम्म वचन तपाईहरुको बीचमा राख्ने छु र आजको वचनले म यही अन्त्य गर्न चाहन्छु। र यसरी भन्छ, अनि त चाहिँ हे मानिसको छोरो, तिनीहरूदेखि अथवा तिनीहरूका कुरादेखि नडरा। तेरो चारैतिर सिउँडी र काँडा भए अथवा त बिच्छीहरूका बीचमा बसे तापनि त नडरा। तिनीहरूले जे भने पनि नडरा अथवा तिनीहरूदेखि भयभीत नहो। यद्यपि तिनीहरू त बागी सन्तान हुन्। किनकि जो मानिसहरूलाई हामीलाई पेल्दछ, परमेश्वरको छोराछोरीलाई पेल्दछ, उनीहरू बाघहरू हुन्, उनीहरू दुष्टले चलाएका हुन्। तर पनि हामी उनीहरूसँग डराउनु हुँदैन भनेर चाहिँ नडरा। सिउँडीको कुरा सिउँडी भए पनि हरेक परिस्थितिले नै त्यहाँ घेरे तापनि त नडरा भनेर चाहिँ इजिकियललाई त्यसरी परमेश्वरले बोल्नु भएको छ। र 7 मा तिनीहरू भनेको चाहिँ भागीका सन्तानहरू हुन्, तर उनीहरूले केही पनि गर्न सक्दैन भनेर त्यसरी भन्नुभएको छ। तैले तिनीहरूसित मेरो वचन बोल, चाहे तिनीहरूले सुनुन् चाहे नसुनुन्, किनभने तिनीहरू भागी हुन्। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ हामीले बोल्नु पर्दछ। मानिसहरूले चाहे सुनुन् चाहे नसुनुन् केही फरक पर्दैन, किनकि हामीले परमेश्वरको वचन बोल्नको निम्ति परमेश्वरले हामीलाई
अधिकार दिनुभएको छ, आज्ञा दिनुभएको छ, त्यो बलवाट हामीलाई दिनुभएको छ भने हामीले परमेश्वरको वचनलाई हामी बोल्न कहिले पनि छोड्नु हुँदैन र हामी डराउनु हुँदैन। हामी जस्तै परिस्थितिमा भए पनि हामी बोल्नु पर्दछ र वचनले यही भन्दछ र परमेश्वर हाम्रो साथमा हुनुहुनेछ। र 8मा भन्दछ, तर तैँले चाहिँ हे मानिसको छोरो, म तँलाई जे भन्छु त्यो कुरा ध्यानसित सुन। त्यो बाघी घर नजाई त बाघी नहो, तेरो मुख खोल र म जे दिन्छु त्यो खा। प्रेज द लर्ड, हालेलुया। मानिसहरू बाघी छ भन्दैमा पनि हामी डराउँदैन। परमेश्वरले जे भन्नुहुन्छ त्यो चाहिँ हामीले मान्नु पर्दछ र परमेश्वरले जे खा भन्छ त्यो हामीले खानु पर्दछ र हामीले स्वर निकालेर हामी बोल्नु पर्दछ है। यसरी भन्छ 9ले, तब मैले हेरेँ र एउटा हात मतिर पसारेको मैले देखेँ, त्यसमा एउटा मुठो थियो है। इजिकियललाई त्यसरी चाहिँ परमेश्वर बोल्दै हुनुहुन्छ अनि परमेश्वर चाहिँ इजिकियलतिर तन्किएको अनि इजिकियलले देख्नुभयो अनि त्यसमा चाहिँ एउटा चरमपत्र थियो। जुन त्यो चरमपत्र भनेको चाहिँ जसको नाम चाहिँ स्वर्गमा लेखिएको छ ती व्यक्तिहरू मात्रै स्वर्गमा जान पाउँदछ। जसको नाम चाहिँ लेखिएको छैन तिनीहरू चाहिँ स्वर्ग जान पाउँदैन। त्यो कुराहरू चाहिँ यस वचनबाट हामीलाई स्पष्ट हुँदछ। मुठो थियो जो उहाँले मेरै सामु खोलेर फिजाइदिनु भयो। त्यसका अगाडि र पछाडि दुवैतिर शोक र विलाप र विपत्तिको कुरा लेखिएका थिए है। जो परमेश्वरको आज्ञाकारिता भएर हिँड्दछ उसलाई कहिले पनि शोक र विलाप हुँदैन। जो मानिस बाघीहरू हुँदछन् तिनीहरूको जीवनमा शोक र विलापले जहिले पनि घेरेको हुँदछ र वचनले यही भन्दछ। र सम्पूर्ण मित्रहरूलाई म के भन्छु भने यी वचनलाई तपाईँहरूले ध्यान दिएर सुन्नुहुनेछ अनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहुनेछ। तपाईँहरूको एक वचन, एक लाइक, सेयर, सब्सक्राइब, कमेन्ट चाहिँ मेरो निम्ति एउटा हौसला हुनेछ र हामीले जति पनि कुराहरू सुनेका छौँ त्यो कुराहरू चाहिँ हामीले अरूलाई सेयर गर्नुपर्दछ। हामी पृथ्वीमा जतिन्जेल जीवित हुन्छौँ तबसम्म हामीले यी वचनहरूलाई हामीले साँच्चै बोल्नलाई कहिले छोड्नु हुँदैन र हामी परमेश्वरको बलवट अनुसार काम गर्नलाई कहिले पनि पछि हट्नु हुँदैन भन्ने यही वचनबाट म सन्देश दिन चाहन्छु। र आजको वचनलाई म यति भन्दै हजुरहरूकोबाट म बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते।